अब यति काटिसकेपछि किन नपुग्ला र यसो अब जानु पऱ्यो खाक मन लागिसक्यो आइहाले सुन त यो मैले घाँस लिएर आएको छु तर बाख्राले हालिदिएछ पल्लाबार एक काका आउनुभएको थियो भोलि रोपाई छ अरे जानुहुन्छ कि के गर्नुहुन्छ घरमा रासन पानी पनि छैन बाबु पनि बिरामी छ के गर्नु क्या गर्नु जानु त हुन्थ्यो बुढी क्या गर्नु रासन पनि छैन छोरा पनि बिरामी छ पल्ला गरे काकाको रोपाइमा गए पैसा त हुन्थ्यो त्यतिले कहाँ पुग्ने हो त्योभन्दा जमिनदार कहाँ जान्छु थोरै ऋण दिन्छन् कि पहिलाको पनि ऋण छ तिरेको छैन फेरि दिन्छन् कि दिँदैनन् त्यो त थाहा छ अब के गर्नु त त्यही पनि जान्छु अब के हुन्छ हेरौँ अब बुढीलाई जाने त भने छोरा बिरामी छ ऋण दिलान् कि नदिलान् सोचेर बस्नुपर्छ सोच्नु धेरै सोच्नु हेर्न सक्छु भइहाल्छ सुन त अहिले शीतल पनि छ अनि पानी आउला जस्तो पनि छ बरु म जमिनदार कहाँ गएर आउँछु हुन्छ पानी पनि पर्ला जस्तो भएको छ छिटो गएर आउनु ठिकै छ त म गर्छु है राजु ब्याग लानु गर्नु भयो त है
ए हर्के दाजु कहाँबाट आउनुभयो झोला बोकेर? ए कहिले बिहानै आइहालिस भैँसी चराउन? अँ आइहालेँ दाजु, के गर्ने गरिबको जिन्दगी यस्तै त हो। कहाँ जानु लाग्नुभयो? कहाँ जानु भाइ, पुरो उतातिर चाहिँ जमिनदार कहाँ पैसा मिल्छ कि भनेर जान लाछु क्या हेर्नु। ए त्यसो भए म पनि जान्छु त हजुरसँग। ए चल जाने भए जाउँ, दुई भाइ मिल्न जाउँ। नमस्ते हजुर। ए अर्के आइस त, धेरै दिन पछि आइस त। त्यस्तै रे त बस्नुपर्ने थियो। नाइँ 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 हजुर, हामीलाई ठिक छ यस्तै, होइन त कहिले नै ल्याउनु पनि बस्नु। अर्के बस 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 आइस कहिले बस। अनि के काम ल्याएको त्यस भन त हजुर? त्यो ए राधाको आमा, त्यो अस्ति बिरेले कति पैसा लगाएको थियो, ब्याज स्याज कति भएको छ त्यो ल्याउनु पर्दैन के भन्नु हजुर? घरमा धेरै समस्या छ, के ऋण दिनुहुन्छ कि भनेर आशले आएको छु। बाबु बिरामी छ, अस्पताल लिने पैसै छैन, के गर्ने हो, के दिनुहुन्छ कि भन्ने आशमा आएको छु। ऋण रे अस्तिको कुरातिर जहिले कति पैसा लगाएको थियो त्यो अहिलेसम्म बुझाएको छैन, त्यसको ब्याज गरेर कति पैसा भएको होला त्यो अहिलेसम्म दिएको छैन। त चाहिँ यहाँ ऋण माग्न फेरि आएको कि तल म कसरी दिउँ ऋण भन त? नाइँ हजुर, पहिलेको ऋण र अहिलेको ऋण म साथै दिइहाल्छु, अहिले धेरै समस्या छ, बाबु पनि बिरामी छ, त्यही भएर आशले र माग्छु। उठ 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 हर्के, फेरि आइस त पैसा माग्न। बुवा हजुर, उसको झोइले लिएको पहिलाको पैसाको न ब्याज दिएको छ न साउ दिएको छ, फेरि तपाईँ पैसा दिन लाग्नु भएको छ? नाइँ हजुर, त्यो पैसा चाहिँ म दिइहाल्छु, त्यो साथै दिइहाल्छु, मलाई भर्त बोल्छस्, फेरि त भर्त बोल्छस्, पहिलाको पैसा दिएको छैन फेरि पैसा माग्न आउँछस्, भर्त बोल्छस्। बरु त भोलि कहाँ जानुपर्ने हो त्यहाँ तयारी गर्दै गर्छु। हजुर ए आइहाल्नुभयो तपाईँ? अनि जमिनदारले पैसा दिनुभयो त? कहाँ दिनु, जमिनदारले त उल्टै दाजुको बेइज्जत गरेर पठाउनु भयो। बाबु के भयो तँलाई छोरा? बुढी छोरा यस्तो छ नि त, दाजु केही चिन्ता नमान्नु, बाबुलाई सन्चो भइहाल्छ। हे भगवान्, यो गरिबको जिन्दगी मलाई त दिइहाले, बाँकी कसैलाई नदिए, धेरै पिर हुँदो छ। दाजु केही पिर नमान्नु, यो गरिबको जिन्दगी यस्तै हो। पल्ला गाउँ मेरा काका छन्, काकाले ऋण दिन्छन् कि बरु त्यहीँ जाउँ हामी। ल बाबु राम्रोसँग जानु, पैसा टाइम टाइममा पठाइराख्नु, फोन पनि गर्दै राख्नु।
ल राम्रोसँग जानु होला, आफ्नो ख्याल राख्नु होला, कल गर्नु होला। बुढी हामी गयौँ त है, बिर्सिएको ल। ल पहिले ल हुन्छ भाउजू, गयौँ है हामी, ल त बुढी है गयौँ हामी। धेरै खुसी छु आज छोराको उपचार हुने भयो, अहिले मामासँग माग्दी धेरै खुसी छु आज म। एकछिन हर्किँदै बसौँ, गाडीको थकाइ लाग्छ। ल ल ठिकै छ, बस्न त। ए कहिले चल टोपीलाई, चल हिँड बजाउँ, चल छिटो जानु छ। ए कहिले हेर त त्यहाँ यति धेरै मान्छे जम्मा भएको छ, दुर्घटना भएको छ कि क्या हो, जाउँ जाउँ जाउँ। ए कहिले, यो त जमिनदारको कुरा होइन, अघि तेरो आफ्नो घरमा गए बेला कस्तो प्रोजेक्ट गरेको थियो यिनीहरूले, त्यो त्यस्तो भनेर हुन्छ, सबभन्दा ठुलो मानवता हो, उनले जस्तो गरे हामीले पनि त्यस्तै गर्नु हुँदैन बुझेस। चल यो जमिनलाई कस्तो गर्नु, उहाँको मान्छेलाई बोलाउनु त। ए ल ल उहाँको ब्लिडिङ एकदम बढी गएको छ, अनि चोट एकदम गहिरो लागेको छ, उहाँको तुरन्त अपरेसन गर्नुपर्छ, तपाईँले पैसाको एकदम जति सक्दो चाँडो व्यवस्था गरिहाल्नुहोस् बुझ्नुभयो। ठिक छ, हामी पैसा जम्मा गरिदिन्छौँ, हजुर अपरेसन गर्न सुरु गरिहाल्नु। हजुर कहाँ अपरेसन गर्न सुरु गर्ने भने, त्यत्रो दुःख कष्ट गरेर अहिले पैसा जम्मा भएको छ, छोरो बिरामी छ घरमा, त्यसरी तिनीहरूले तेरो बेजत गरेर पठाए, कहाँ उपचार गर्ने भने। चुप्ला त्यस्तो भनेर हुन्छ, तिनीहरूले त्यस्तै गर्यो भन्दैमा हामीले त्यस्तो गर्नु हुँदैन, सबभन्दा ठुलो मानवता हो, यदि हामीले त्यस्तो गर्यो भन्दैमा तिनीहरूमा र हाममा के फरक भएको भन्दा। डक्टर तपाईँ सुरु गर्नु, म पैसा बुझाइदिन्छु, झिक पैसा बुझाइदिन्छु, हजुर सुरु गर्नु त हुन्छ।
ग्रासनको अपरेसन एकदम सक्सेसफुल भयो हजुर अब केही दिन होस् आउँछ एकजना गएर भेट्दा हुन्छ है त हुन्छ हुन्छ हजुर कस्तो छ तिमीलाई अहिले बाबु मलाई दुईले ल्याएर आएको कहाँ छु हजुरलाई दुईजना व्यक्तिले लिएर आउनु भएको होइन यदि त तपाईँलाई समयमा उहाँले नल्याएको भएदेखि तपाईँको ज्यानको तलमाथि हुन्थ्यो तपाईँ मर्न पनि सक्नुहुन्थ्यो तर उहाँले तपाईँलाई समयमा ल्याइदिएर एकदम राम्रो काम गर्नुभएको छ डक्टरले मलाई यहाँ कसरी ल्याएर को मान्छे ल्याएर मलाई हुन्छ म बोलाइदिन्छु है त हर्दी त हजुर अँ कस्तो छ तपाईँलाई ठिक छ मलाई तैँले ल्याएर आएको मलाई हजुर अँ मैले लिएर आएको थिएँ तपाईँलाई मलाई माफ गरिदिए त्यस्तो केही नै मैले माफ गरिसकेँ अब तपाईँले तपाईँले कस्तो छ बरु भन्नु मैले तेरो इज्जतलाई के गरेँ तँलाई कति के सुनाएँ मैले आफ्नो घरदेखि तँलाई धमाएँ मैले माफ नै माफ नगर्न सक्ने भएको छु मलाई माफ नाइ हजुर त्यस्तो केही नसोच्नु हामी गरिबीको मन सानो हुन्छ हामी त्यस्तो पाप केही राख्दैनौँ हामीलाई यति सिकाइन्छ कि एक मानवले अर्को मानवको कदर गर्नु नि मानवता भन्ने सिकाउँछ मैले त्यही भएर तपाईँले त्यहाँबाट यहाँ लिएर आएको छु त्यस्तो केही नसोच्नु बरु जाम घरतिर उतै म तपाईँलाई लिएर हिँड्छु जाम हुन्छ हुन्छ हुन्छ